हेलो नमस्ते वेलकम टु माई भिडियो वेलकम टु माई च्यानल। आज चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु। आज चाहिँ मैले तपाईहरुलाई आज प्रबिन टेक्निकल भ्यू हेरेर बसिरहनु हुने सम्पूर्ण साथीहरुलाई म चाहिँ आज मोबाइल बैंकिङ एप्सलाई अफलाइन कसरी चलाउन सकिन्छ र इन्टरनेट नभएको अवस्थामा तपाईले इन्टरनेट भएको जस्तै इन्टरनेट हुँदाको जस्तै कसरी मोबाइल एप्स चलाउन सकिन्छ र इन्टरनेट भएको जस्तै इन्टरफेस खुल्नेछ र त्यो तरिकाले जस्ताको तस्तै तपाईलाई पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। आउनुहोस् यो भिडियोमा म तपाईलाई सिकाउन गइरहेको छु। आउनुहोस् यो भिडियोलाई पुरा भिडियो हेर्नु होला। आउनुहोस् मोबाइल स्क्रिन त ओपन गर्न जाँदैछु। आउनुहोस् मोबाइल स्क्रिनमा मैले चाहिँ बैंक अफ काठमाडौँको यसलाई बीओके स्मार्टलाई ओपन गर्दैछु र त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ र मसँग इन्टरनेट छैन र डाटा पनि अन छैन र यस्तो अवस्थामा कसरी पैसा ट्रान्सफर गर्ने, मोबाइल रिचार्ज लाउने र यी सेवामा लोड गर्ने र मैले यो तरिका सिकाउन गइरहेको छु। आउनुहोस् र यहाँ चाहिँ युज एसएमएस मोड भनेको छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ जुन तपाईको इन्टरनेट हुँदाखेरि सेम यो खालको इन्टरफेस खुल्नेछ, सेम त्यही खुल्नेछ र यसरी सेन्ड मनीमा यसरी गएर सेम त्यो इन्टरनेट हुँदा चलाउनु भएको यो एप्स ओपन हुँदा जस्तो थियो त्यस्तै सेम प्रोसेस तपाईको ओपन हुनेछ र यहाँ फोन पे, सेन्ड मनी, फेभरेट एकाउन्ट र यहाँबाट तपाईको त्यो हुनेछ पेमेन्टबाट रिचार्ज कार्ड र एनटीसी टपअप, इन्सेल टपअप, लोडी सेवा यसरी देख्न सक्नुहुन्छ र बीओकेमा यस्तो छ भने सेम तपाईले मेगा बैंकलाई ओपन गरे, यहाँ गएर यहाँ पनि सेम इन्टरनेट नहुँदा यो खालको इन्टरफेस खुल्नेछ र ट्राई अगेन भनेर भनिरहेको छ। युज एसएमएस मोडमा चाहिँ ओपन गर्नु होला, यहाँ गएर क्लिक गर्नु होला र यस्तो खालको इन्टरफेस खुल्दैछ। जस्ट तपाईलाई बुझाउनको लागि मैले सेन्ड मनीमा गएर तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र फोन पे डिस्ट्रिक्ट यहाँबाट फोन पे गर्न सक्नुहुनेछ र सेन्ड मनी मा क्लिक गर्नु र तपाईले सेन्ड गर्न सक्नुहुनेछ, सेन्ड मनी पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ र जेनरल इन्क्वायरी यहाँबाट तपाईले ब्यालेन्स इन्क्वायरी गर्न सक्नुहुनेछ र यहाँ गएर तपाईले ट्रान्जेक्सन पिन
पिन हानेर ओके गर्नु होला। त्यसपछि यसरी इन्टरफेस खुल्नेछ। त्यसपछि एउटा ओटिपी आउनेछ, त्यसपछि सेन्ड गर्नु होला। त्यसपछि र यहाँ चाहिँ ब्याङ्क डिटेल पनि चेक गर्न सक्नुहुनेछ। र मैले पेमेन्टमा क्लिक गर्नुभयो भने रिचार्ज कार्ड, एनटिसी टपअप र मैले एनसेलमा रिचार्ज हाल्न जाँदैछु। 100 रुपियाँ यहाँ एमाउन्टमा राखेँ, 100। त्यसपछि यहाँ चाहिँ फोन नम्बर मेरो मोबाइल नम्बरमा राख्न जाँदैछु, 98 10 40 90। यहाँ गएर मेरो नाम राख्दैछु, नम्बर राखेँ। त्यसपछि प्रोसेड गर्छु। त्यसपछि प्रोसेडै गरेँ र यस्तो खालको इन्टरफेस खोल्नेछ र तपाईको 4 डिजिटको ट्रान्जेक्सन पिन हाल्नु होला र त्यस पछाडि हानिसके पछाडि ओके गर्नु होला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ र ओके गर्नु होला। त्यसपछि यस्तो खालको ओटिपी मेसेज आउनेछ। त्यस पछाडि यहाँ गएर क्लिक गरेर सेन्ड गर्नु होला। त्यस पछाडि यस्तो खालको त्यसपछि तपाईको रिचार्ज जानेछ। र त्यस पछाडि अर्को लोड ई सेवा एमाउन्ट म 2000 मैले राखेँ। त्यसपछि 98 10 14 40 90 र मैले ई सेवा एकाउन्ट यहाँ राखेको छु र प्रोसेड गरेँ। को कोड हाल्नु होला र मैले 4 डिजिटको कोड राख्दै र 4 डिजिटको ट्रान्जेक्सन कोड हालिसकेपछि ओके गर्नु होला र यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि ओके गर्नु होला। त्यसपछि यस्तो खालको ओटिपी एसएमएस आउनेछ ब्याङ्कले पठाएको। त्यस पछाडि यहाँ गएर यस्तो गर्नुभयो भने यसरी एसएमएस जानेछ र तपाईको रिचार्ज हुनेछ। हस्त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नु होला र सोशल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नु होला। हस्त।